Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामीले आजको जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गरिरहँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गौतम बुद्ध जन्मेको ठाउँमा आएर आज उहाँले गौतम बुद्धको बारेमा व्यापकमा बखान गर्नुभएको छ। शान्तिको सन्देशको बारेमा, उहाँको दर्शनको बारेमा र बौद्धको धर्मावलम्बीहरूको बारेमा, गौतम बुद्धको बारेमा जसरी उहाँले आज व्यापक रूपमा एउटा सन्देश विश्व सामु दिनुभएको छ। आजको कार्यक्रममा हाम्रो बिचमा यसबारेमा कुराकानी गर्नको लागि र नेपाल भारत सम्बन्धको बारेमा सविस्तार गर्नको लागि दिमुदास कुटनीतिको दिमुदास तपाईँलाई म जति जान चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। आधुनिक भइसकेको व्यक्ति गौतम बुद्धको बारेमा, धर्मावलम्बीहरूको बारेमा, बुद्ध धर्मावलम्बीहरूको बारेमा तपाईँको भनाइ के छ? आजको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले के सन्देश दियो त? उहाँले आफ्नो सन्देशको क्रममा के भन्नुभयो भने बुद्ध जन्मिनु वैशाख पूर्णिमाको दिन, उहाँले ज्ञान प्राप्त गरेको बोधगयामा वैशाख पूर्णिमाको दिन र उहाँको निर्वाण भएको पनि आजै बुद्ध। त्यो संयोग मात्र होइन, त्यो उहाँलाई उहाँको जन्म, उहाँको ज्ञान र उहाँको निर्वाण यो सबै एउटा ठुलो दर्शनको कुरा हो। र त्यति मात्र नभएर भगवान गौतम बुद्ध उहाँ अब एउटा राजकुमार भएर पनि उहाँ घरमा दरबारमा जन्मिनु भएन। एउटा रुखमा उहाँ रुखमा जन्मिनु भयो, लुम्बिनी गार्डनभित्र उहाँले ज्ञान प्राप्त गर्नुभयो बोधगयामा। त्यो पनि कल्पवृक्ष नै वृक्ष केही मुनि बसेर उहाँले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभयो र उहाँको निर्वाण पनि एउटा वृक्षकै मुनतिर उहाँको निर्वाण भयो परिणाम। यसरी हेर्दाखेरि गौतम बुद्धले आफ्नो शरीर, आफ्नो दरबार, आफ्नो सारा सम्पत्ति त्यागेर विश्व शान्तिको निमित्त जुन उहाँले एउटा महत्त्वपूर्ण सन्देश दिनुभयो। उहाँले फेरि आफैलाई भगवान भनेर कहिले पनि भन्नु भएन। उहाँले मैले दिएको सन्देश तिमीहरू त्यतिकै पालन गर, मैले जे भन्छु त्यही गर पनि भन्नु भएन। असाधारण व्यक्ति हो। असाधारण मात्र होइन, त्योभन्दा पनि धेरै एउटा महामानवै हो। त्यसमा हामीलाई भगवानको रूपमा हेर्छन् गौतम बुद्ध हो स्वभाव। त फेरि अर्को कुरो के भने धर्म प्रचारको क्रममा कति अरू धर्मावलम्बीहरूले या धर्मगुरुहरूले के त्यो प्रचारको रूपमा के उहरू अस्त्र शस्त्र पनि अनेकन प्रयोग गरे। जबकि इन्डियाको पहिलाको राष्ट्रपति डाक्टर राधाकृष्णनले द वे अफ बुद्ध भनेर जुन लेख्नुभएको किताबमा उहाँले प्रश्नसँग यो लेख्नुभएको छ कि बुद्ध धर्म मात्रै एउटा यस्तो धर्म हो जो चाहिँ कुनै पनि प्रभाव बिना, कुनै पनि प्रलोभन बिना मान्छेहरूले चाहिँ बुद्धिस्ट भएर या बुद्ध धर्मलाई अँगालेर शान्तिको निमित्त, मानिसको मानव कल्याणको निमित्त काम गरिरहेछन्। यो कुराहरू हामीले राम्रोसँग भन्न सक्नु पर्यो, भनिरहेको छैन होला, भन्न सक्नु पर्यो यो कुरा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज जसरी गौतम बुद्धको व्याख्या गर्नुभयो र उहाँले भन्नुभयो यो भूमिमा आएर मैले आफ्नो कुरा राख्न पाउँदाखेरि म गौरवान्वित भएको छु भनेर उहाँले एउटा गर्व पनि गर्नुभयो होइन गौतम बुद्ध जन्मेको ठाउँको। उहाँले गर्व गर्ने मात्र होइन कि म त त्योभन्दा पनि अझ बढी के भन्छु भने यो 2006 वर्षभन्दा पहिलेदेखिको यो इतिहास हेर्ने हो भने सबभन्दा पहिला सम्राट अशोक लुम्बिनीमा आएर
अशोक स्तम्भमा नै उहाँले लेखेर जानुभयो कि बुद्ध यहाँ जन्मिनु भएको हो। दोस्रो व्यक्ति भनेको कनिष्कले पनि आएर भिजिट गर्नुभयो र प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो यस्तो एउटा महान व्यक्ति हुनुहुन्छ जसले चाहिँ कि बुद्ध यो लुम्बिनीमा आएर फेरि यो नेपालमा आएर एउटा यस्तो राम्रो सन्देश दिनुभयो र हिस्टोरिकल्ली हेर्ने हो भने यो एउटा नेपालको निमित्त असाध्यै महत्त्वपूर्ण कुरा हो। हामीले गर्व माग्नुपर्ने हो। यो हामी गौरवशाली पनि हुनुपर्छ यो कुरामा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हामीले कुरा गरिरहँदाखेरि नेपाल भारत सम्बन्धको पनि कुरा आउँछ। किनभने तपाईँको कूटनीतिज्ञ व्यक्ति होइन, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ। आजको दिनमा नेपाल भारत सम्बन्धको लागि पनि एउटा महत्त्वपूर्ण नयाँ गोरेटो चाहिँ कोर्नको लागि मोदी सफल हुनुभयो। गोरेटो मात्र होइन, मूल बाटै छ। हामी मूल बाटै थियो पहिला पनि, तर त्यसलाई कसरी त्यो बाटो कसरी हिँड्ने कसरी गर्ने भन्ने कुरा मात्रै हो। तर आज प्रधानमन्त्री मोदीको भ्रमण र उहाँले दिनुभएको जुन सन्देश छ त्यसबाट प्रश्न छ कि हामी दुई मुलुक मिलेर यो हाम्रो साझा जुन साझा महत्त्वको साझा धर्म, साझा महत्त्व, साझा सम्पत्ति, साझा समृद्धि, त्यसको निम्ति उहाँले कुरा गर्नुभयो। दुई देश मिलेर नै हामीले विश्वमा शान्ति विकासको निमित्त काम गर्ने उहाँले कुरा गर्नुभएको छ। धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि समस्याहरू छन्, बिमुदासजी तपाईँलाई थाहा छ होइन। तर पनि यसपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन किसिमको लुम्बिनीमा भ्रमण भयो र नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भव्य रूपमा उहाँको स्वागत गर्नुभयो र यो भ्रमणपछि लुम्बिनीमा विकासको एउटा जग बलियो हुन्छ, तपाईँलाई के लाग्छ? हुनुपर्छ। यो एउटा माइलस्टोन हो। उहाँको भिजिटले एउटा महत्त्वपूर्ण अब आधार सृजना गरेको छ। उहाँले अब अहिलेसम्म के भइरहेछ भने लुम्बिनीमा जति पनि आउने पर्यटकहरू छन् तिनीहरू छोटो समय मात्र यहाँ बिताएर जान्छन्। अब हामीले सोच्नुपर्ने कुरा के भने कसरी चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई बढीभन्दा बढी समय यहाँ राख्ने र त्यसको निमित्त अब प्रधानमन्त्री मोदीको भ्रमणले त्यहाँका ट्राभल एजेन्सिजहरू, त्यहाँका अरू टुर अपरेटरहरूले पनि अब लुम्बिनीलाई बढी ध्यान दिनुपर्छ भन्ने कुरा त्यो एउटा सन्देश पनि जाने भयो। अर्को कुरो हामीले पनि अब बढीभन्दा बढी पर्यटकलाई बढीभन्दा बढी समय राख्न सक्ने के छ त उपाय, त्यो पनि हामीले हेर्नु पर्यो। जस्तो अब यहाँ लुम्बिनी म्युजियमको पनि उहाँले कुरा गर्नुभयो। उहाँको सन्देशमा उहाँले लुम्बिनी म्युजियमको विकासको कुरा गर्नुभयो। त्यो एउटा राम्रो एउटा आधार हो जसबाट चाहिँ बुद्ध धर्म, बुद्ध विचार र बुद्धको सन्देश र उहाँ जन्मिनुभन्दा पहिला र जन्मिसकेपछि पनि के कस्तो खालको रहेछ भन्ने कुरा त्यो लुम्बिनी म्युजियमबाट पनि थाहा हुन्छ। र त्यस्तै अरू ठाउँहरू पनि यहाँ छन्, जस्तो तिलौरा कोट, अहिले त्यसलाई पनि एउटा वर्ल्ड हेरिटेजमा लैजाने, नेपालबाट प्रस्ताव गर्ने भन्ने कुरा भइरहेछ। त्यस्तै रामग्राम, अरू थुप्रै स्थानहरू छन् जसको विषयमा हामीले राम्रोसँग गरेका छैन र पर्यटकहरू त्यहाँ जाँदा पनि जाँदैनन्, किनभने हामीले त्यति प्रचार पनि गर्न सकेका छैन। अब एउटा कुरो यसै सन्दर्भमा म म्यानमारमा हुँदाखेरि के हामीले एउटा प्लान हामीले बनाएका थियौँ। त्यहाँका ट्राभल एजेन्सीहरूले बुद्ध इन्टरनेसनल एयरपोर्ट तयार भएपछि, अपरेसनमा आइसकेपछि 2 हप्तामा 2 फ्लाइट बोधगया र 2 फ्लाइट लुम्बिनी ल्याउने, अनि लुम्बिनीमा आएका प्यासेन्जरहरूलाई चाहिँ यात्रुहरूलाई बोधगयाबाट उठाउने र बोधगयामा उतारेका त्यसलाई चाहिँ लुम्बिनीबाट उठाउने। यसो गर्दाखेरि बुद्ध यहाँ सिधै आयो भने यहाँ बढी समय बस्ने भए जो आउँछन्। र अहिले जुन किसिमले अब बुद्ध सर्किटको कुराहरू गरिरहेका छौँ, सबभन्दा पहिला उता बाहिरबाट आउँदाखेरि त बोधगया नै जान्छ, त्यसपछि कुशीनगर जान्छ, सारनाथ जान्छ, आखिरमा आएर मात्रै लुम्बिनी आउँछ। तर त्यसरी हामीले लुम्बिनी आउनु पर्यो भने तपाईँको भनाइ, किनभने बुद्ध धर्म मान्नेहरू विश्वमा धेरै छन्, अर्बौँ छन् होइन। उनीहरूलाई हामीले 10% मात्रै नेपालको भ्रमण गराउन सक्यो भने, गौतम बुद्ध जन्मेको ठाउँमा ल्याउन सक्यो भने, लुम्बिनीमा ल्याउन सक्यो भने नेपालले त विकासमा कायापलट गर्छ, आर्थिक रूपमा, टुरिज्मको क्षेत्रमा। हामी कहाँ चुकेका छौँ? किनभने तपाईँ कूटनीतिक रूपमा जसरी हेरिरहनु भएको छ होइन, तपाईँले इन्टरनेसनली नेपालको जुन किसिमको भूमिकाको कुरा गर्दाखेरि विश्वमाका टुरिस्टहरूलाई हामीले नेपाल ल्याउन किन सक्यौँ?
किनभने त्यसको निम्ति हामीले कोसिसै राम्रोसँग गर्न गरेनौँ। अब भर्खर मात्र त्यो सुरुवात भइरहेछ। यहाँ इन्टरनेसनल एयरपोर्ट हुनु नै अब त्यसको निम्ति एउटा राम्रो सूत्रधार हो, राम्रो सुरुवातको कुरा हो। किनभने अब यहाँ मान्छेहरू आउन सक्ने भयो नि त पहिला। अब बाहिरबाट आउने टुरिस्टहरूले त के भने उनीहरूलाई समय पनि हेर्ने, उनीहरूको लागि समय र पैसा दुइटै महत्त्वपूर्ण कुरा हुन्छ। अब काठमाडौँबाट काठमाडौँबाट यहाँ आउँदाखेरि समय बढी लाग्ने भयो, पैसा बढी लाग्ने भयो। तर सिधै आयो भने त समय पनि कम भयो र त्यही अनुसारले हेर्छन् पनि। अब त्यही हो, हामीले इन्डियाको टुर अपरेटरहरूसँग मिलेर यहाँ ड्रप गरेका प्यासेन्जरलाई उताबाट उठाउने, उताबाट कहाँ त्यो एउटा हामीले राम्रोसँग कुरा गर्न सक्यौँ भने मेरो विचारमा दुइटै देशको निमित्त, दुइटै देशका टुर अपरेटरहरूको निमित्त फलिफाप हुनसक्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण माइलस्टोन भयो भन्ने तपाईँको भनाइ? जरुर सफल भयो, एकदम सफल त भयो नै, सफलको साथसाथै माइलस्टोन पनि। किनभने यो एउटा हिस्टोरिकल इभेन्ट हो। मैले अघि पनि भने कि अशोक सम्राट, त्यसपछि कनिष्क, उहाँपछि इन्डियाको सबभन्दा ठुलो व्यक्ति भिजिट गरेको भनेकै प्रधानमन्त्री नरेन्द्र मोदी। यो एउटा हिस्टोरिकल इम्पोर्टेन्सलाई त हामीले क्याच गर्न सक्नु पऱ्यो नि। उहाँ किन आउनुभयो त? उहाँ जस्तो व्यक्ति यहाँ आइसक्यो, किन आउनुभयो होला लुम्बिनी? अनुमान गर्न सक्नुहुन्छ तपाईँ? त्यो त तपाईँलाई थाहा होला। उहाँलाई लुम्बिनी आउने पहिलादेखि इच्छा थियो। उहाँले इच्छा व्यक्त पनि गर्नुभएको थियो, तर त्यो हुन सकिरहेको थिएन। त्यो इच्छा उहाँको पूर्ति भयो, पुरा भयो, त्यसले राम्रो सन्देश गयो। थ्याङ्क यू सो मच। हजुर, धन्यवाद यहाँलाई। महत्त्वपूर्ण समय दिनु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। राहुल बरुवाजी, अभी भारतीय प्रधानमंत्री नरेंद्र मोदी का जो नेपाल भ्रमण था, लुम्बिनी भ्रमण था, 6.5 घंटे उनका जो बसोबास था, इससे सबसे बड़ा फायदा नेपाल का क्या हुआ? देखिए, एक नया शुरुआत है और प्राइम मिनिस्टर का नेपाल विजिट, वो भी 2566 साल का बुद्ध जयंती पर आना एक बहुत बड़ा मायने रखते हैं। और प्राइम मिनिस्टर का नेबरहुड फर्स्ट पॉलिसी में उन्होंने बहुत ज़्यादा एम्फेसाइज कर रहा है भारत नेपाल के संबंध बढ़ाने के लिए। ये नेपाल के जनता के ऊपर है, नेपाल के सरकार के ऊपर है कि कैसे भारत के साथ अपने संबंधों को सुधार करें और स्ट्रॉन्ग करें। अभी नेपाल भारत संबंध के जो मैं बात करना चाहता हूँ आपसे, इस समय भारतीय प्रधानमंत्री नरेंद्र मोदी का लुम्बिनी भ्रमण का मकसद क्या है? देखिए, ये पहले प्रधानमंत्री है भारत के जो लुम्बिनी आए हैं। इसका पहले कोई भी भारत के इस तरह के शीर्ष नेता लुम्बिनी में नहीं आए हैं, और भी बुद्ध जयंती पर। और लुम्बिनी गौतम बुद्ध जी के जन्म स्थान है। ये एक बहुत बड़ा रिकॉग्निशन है और बहुत बड़ा एक स्टेप है कि भारत बुद्ध के माध्यम से, बुद्ध के प्रिंसिपल पर भारत नेपाल संबंध स्ट्रॉन्गर करना चाहते हैं, स्ट्रेंथन करना चाहते हैं, आगे बढ़ाना चाहते हैं। ये एक बहुत बड़ा स्टेप है, ऐतिहासिक स्टेप है हम कहेंगे। नेपाल भारत संबंध के बारे में आपका जो महत्वपूर्ण भूमिका भी है, क्योंकि 2062-63 साल को जन आंदोलन के समय में आपने महत्वपूर्ण भूमिका किया था। राहुल बरुआ जी, आप तो एक जानकार भी है नेपाल भारत संबंध में। अभी का समय शेरबहादुर देउबा का नेतृत्व में सरकार है और नेपाल भारत संबंध में एक प्रगाढ़ का वातावरण और सुमधुर का वातावरण, जितना अविश्वास था वो सब हट गया। अभी मेरा ख्याल से देखिए, विश्वास का वातावरण बन गया। एक कोalition गवर्नमेंट है, कोalition के सारे पार्टनर्स पॉजिटिव है, तो एक बहुत बड़ा स्टेप है, बहुत बड़ा एक पॉजिटिव स्टेप है नेपाल की तरफ से भी। और ये तो नेपाल सरकार और नेपाल की जनता डिसाइड करेंगे कैसे इस संबंध को और सुधारा जाए और कैसे इसको स्ट्रेंथन कराया जाए और कैसे इसको आगे बढ़ाया जाए। मोदी का भ्रमण सफल हो गया है? हमको तो लगता है। कैसे लगता है? हमको तो लगता है बहुत अच्छा, जिस तरह से उन्होंने ऑडियंस के साथ जोड़े हैं, जिस तरह से नेपाल की जनता के साथ जोड़े हैं अपने आप को, एक बहुत अच्छे उन्होंने संदेश दिया है नेपाल की तरफ। संदेश क्या दिया आज उनने? जो विधिवत रूप में उनका जो अभी अभिव्यक्ति था, है ना, जो भाषण था, वो भाषण से नेपाल का संपूर्ण जो समस्या समाधान के लिए सफलता मिलेगा। देखिए, नेपाल भारत या भारत नेपाल का संबंध हर स्टेप में हर तरह से एक बहुत स्ट्रॉन्ग संबंध है, चाहे वो सांस्कृतिक हो, चाहे वो आपके पड़ोसी राष्ट्र की तरफ से हो। एक बहुत अच्छा सोशियो कल्चरल
संबंध बहुत स्ट्रांग है। इसको स्ट्रेंथन करने में डेफिनेटली मोदी जी का भ्रमण जो है बहुत स्टेप टुवर्ड्स अ वेरी स्ट्रांग स्टेप टुवर्ड्स फ्यूचर एक्सटेंडिंग ऑफ नेपाल इंडिया रिलेशनशिप। नेपाल भारत संबंध में भारतीय प्रधानमंत्री नरेंद्र मोदी का जो एक सोच है, चिंतन है, हिंदुज़म के बारे में, संस्कृत के बारे में, धर्म के बारे में, आपको क्या कहना है? ये तो इंट्रीगल है। देखिए, नेपाल इंडिया का, इंडिया नेपाल का रिलेशनशिप आप जिस दृष्टि से देखेंगे, चाहे इकोनॉमिक हो, चाहे रिलीजियस, चाहे सोशल हो, चाहे कल्चरल हो, इंट्रीगल है पूरा। ये एक दूसरे के साथ इतना मिला हुआ है, इसको अलग नहीं कर सकते। दुनिया की कोई ताकत इसको अलग नहीं कर सकती। मोदी जी का सोच अभी नेपाल में पॉजिटिव है, नेपाल के बारे में और नेपाल के विकास और समृद्धि के बारे में? ये तो आप लोग बताएंगे ना। आप बताइए ना, आपका दृष्टिकोण क्या है? ऑलरेडी उनके बोले है, हमने ऑलरेडी कहा है कि उनका दृष्टिकोण जो देख रहे हैं, सारे उनको जिन्होंने जिस तरह से उन्होंने नेपाल के साथ संबंध सुधारने में, सशक्तिकरण करने के में उन्होंने जिस तरह की भूमिका ले रहे हैं, वो तो बहुत पॉजिटिव हमको लग रहा है। ये भरपूर माइलस्टोन बन गया है नेपाल भारत संबंध में। इट्स अ स्ट्रांग माइलस्टोन फॉर इंडिया। थैंक यू सो मच। थैंक यू। नमस्कार। संक्षिप्तमा तपाईँहरूसँग कुराकानी गर्न चाहन्छु र एयरपोर्टको विशेषताको बारेमा तपाईँहरूसँग कुराकानी गर्न चाहन्छु र यो एयरपोर्ट बनाउनको लागि तपाईँले खेलेको भूमिकाको बारेमा कुरा गर्न चाहन्छु। आज जसरी यो एयरपोर्टको उद्घाटन भयो, अब नेपाल र नेपालीको लागि अथवा भनियो भने विश्वमा यसको कनेक्टिभिटीको कुरा गर्दाखेरि अब हामी कति सफल भयो? एकदम हामी धेरै नै सफल भएको छौँ। यो पहिलो पटक हामी 74 वर्षपछि हामी दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पाएको छौँ। त्यो पनि बुद्ध जयन्तीको दिन हामी उद्घाटन पाउँदा साह्रै नै खुसी भएको छौँ। र यसले गर्दा हामीले सबसे ठुलो समस्या के थियो भने अहिले हामीसँग इन्टरनेसनल एयरपोर्टको रूपमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट थियो। एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट हुँदा कुनै पनि हामी चाहिँ फ्लाइट चाहिँ क्यान्सल हुँदा, फ्लाइट डाइभर्ट हुँदा चाहिँ बङ्गलादेश अथवा इन्डिया जानुपर्ने अवस्था थियो। त्यो अवस्थालाई हामी टोटल्ली आफ्नै राज्यमा, आफ्नै देशमा तियाएको अल्टरनेट एयरपोर्टको रूपमा हामी ल्याएको छौँ। त्यसको लागि एकदम राज्यको लागि एकदम राम्रो भएको छ सर। राम्रो भएको छ। एयरपोर्ट बनाउँदा जुन किसिमको खर्चहरू भयो, यहाँ पारदर्शी भयो, भ्रष्टाचार भएन भनेर भन्न सकिन्छ? एकदम 100% भन्न सकिन्छ। त्यसमा दिमत कहीँ पनि छैन। एकदम पारदर्शी भएको छ। प्रोजेक्टले गरेको काम एकदम पारदर्शी भएको छ। यसमा पारदर्शी भएको छ, एकदम पारदर्शी हो। शङ्का गर्ने कहीँ पनि ठाउँ छैन सर। यदि भ्रष्टाचार भएको देखियो भने के गर्ने? त्यो त भ्रष्टाचार भएको देखियो भने त निकाय छँदैछ। त्यसमा त हामी तपाईँले सोच्नुपर्ने छैन, त्यसको लागि निकाय छँदैछ। तपाईँलाई के लाग्छ यो एयरपोर्ट बनाउनुको जुन किसिम तपाईँहरूको एउटा टिम थियो होइन, तपाईँहरूको टिमले एयरपोर्ट त बनाउनु भयो, अब समयमा पनि एयरपोर्ट सञ्चालन हुँदैछ, आजबाट सञ्चालन हुँदैछ, हामी सबैको लागि गौरवको कुरा हो। अहिलेको अवस्थामा जुन यो एयरपोर्ट बन्यो नि होइन, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट, यसको पछाडिका पाटाहरू, यसमा समस्याहरू के थियो? अब यो एयरपोर्ट पूर्ण रूपमा छ नि, तयार भयो होइन, कुनै समस्या छैन? यस्तो छ, अब पछाडिका अप्ठ्यारा पाटाहरूलाई सम्झेर अहिले नयाँ प्रगतिका लहरहरू नल्याउने हो भने चाहिँ कहिले हुने? अब जस्तै तपाईँ पनि अब विश्व भ्रमणमा जानुहुन्छ, देश विदेशी साथीहरू भेटिन्छन्, हाम्रा भेटिन्छन्। कतिवटा एयरपोर्ट छ भन्दा हाम्रो कमसेकम 2टा छ, अरू पाइपलाइनमा छन् भन्न पाएको छौँ। यो पनि एउटा गौरवको विषय हो र सुरुवात भइसकेपछि यो अवश्य राम्रो हुनेछ र यसले चाहिँ देशमा राम्रो भएको छ, राम्रो भएको छ। नेपालको विकास समृद्धिमा यो एयरपोर्ट सहायक बन्न सक्छ? बन्न सक्छ, किनकि अघि मात्रै पनि मैले एउटा इन्टरभ्यूमा हेरेका थिएँ, जस्तै बोधगया र भैरवाको कुरा जुन आइरहेछ, पर्यटकहरू आउनलाई हाम्रो वैकल्पिक एयरपोर्टको रूपमा पनि यो महत्त्वपूर्ण छ र अन्य आर्थिक उसमा पनि चाहिँ नि यो राम्रो छ, विकास हुन सक्छ। विकास हुन सक्छ। विकासलाई एयरपोर्ट कोसेढुङ्गा हो, कोसेढुङ्गा हो। यो चाहिँ सफल हुनुपर्छ। यो सफलता भनेको हामी सबै नेपालीको सफलता हो। त्यही राम्रो होस् भन्ने कामना गरौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो, 6.5 घन्टा बस्नुभयो र उहाँ जानुभयो होइन, भारत फर्किसक्नु भएको छ। यो एयरपोर्टमा आउनुपर्छ भन्ने सबैको माग थियो, आउनु भएन। अब भारत हाम्रो एकदम निकटको मित्र, नेपाल भारत सम्बन्ध राम्रो छ, राम्रो हुनुपर्छ भनेर हामी भनिरहेछौँ र यो एयरपोर्टबाट सिधै छ नि नयाँ दिल्ली, कलकत्ता, बद्रीनाथ, केदारनाथ अथवा भारतको छ नि विभिन्न धार्मिक स्थलहरू, काशी, कहिले चाहिँ उडान हुन्छ भन्नुहोस् त? यसको केही कुराकानी भएको छ? यसको विषयमा हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणको अप्पर लेभल म्यानेजमेन्ट
पर्यटन मन्त्रालय राज्य पक्ष नै भनौँ र हाम्रो संस्था नियमित भारतीय उच्च पदस्थसँग चाहिँ कुराकानीहरू भइरहेछ र तुरुन्तै नै हामीले भारत लगायत अन्य देशसँगको कनेक्टिभिटीमा हामी जाँदैछौँ। भारतसँग हाम्रो कनेक्टिभिटी हुन्छ, यहाँबाट उडान हुन्छ, 100% हुन्छ होला र यो छिटै नै हुन्छ किनकि कति समय भारतीय उच्च पदस्थले पनि यो विमानस्थलको चाहिँ उद्घाटनको प्रतीक्षारत थियो। उद्घाटन भइसक्यो। उद्घाटन भइसकेपछि अब मुख्यतः एउटा प्राविधिक कुरो चाहिँ यो एयर रुटको कुराहरू छ। त्यो विषयमा पनि उच्च पदस्थ निकायहरूको बीचमा कुराहरू छलफलहरू चलिरहेछ एउटा कुरा। दोस्रो कुरा भनेको भारतमा पनि धेरै नै बुद्ध धर्मावलम्बी भएकोले गर्दाखेरि जुन किसिमको एउटा प्राविधिक कठिनाइ थियो के अरे बसबाट आउनुपर्ने जुन अवस्थाहरू थियो त्यो अवस्थाहरू चाहिँ अब टुट्यो। अब हामी भारतीय नागरिकलाई नेपालको यो बौद्ध के अरे जन्मभूमिमा एयर रुटबाट चाहिँ हामी छिटै कनेक्टिभिटीमा ल्याउँदैछौँ र त्यसको लागि कनेक्टिभिटी हुन्छ 100% हुन्छ। यसमा हुन्छ 100% हुन्छ। हस्, थ्याङ्क यू। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान, किसान। लिकेजको नो टेन्सन। Paramount Sense